हेलो गाइज, के छ सबैको हाल खबर? अलि लकडाउन पनि अलि सकेला सकेला जस्तो सिग्नल दिइरहेछ है। सो आज चाहिँ कति दिनपछि हामी कतै घुम्न जान लाग्दैछौँ। यो चाहिँ हाम्रो सानो फिस पोन्ड है। यहाँ चाहिँ दिनदिनै बकुलाहरू आएर हन्टिङ गरेर माछाहरू मारेर लग्यो क्या। त्यही भएर हामीले यो डुप्लिकेट मान्छे बनाइदिएको। हाम्रो जेनिस ब्रोले चाहिँ यो डुप्लिकेट मान्छेलाई चाहिँ अलिक हर्नी बनाइदिएछ है। आज चाहिँ म बाइक चलाउने अलिक कन्डिसनमा छैन। एक महिना जति अगाडि मेरो एक्सिडेन्ट भएको थियो। बाइक पनि एक महिनै भयो यहाँ थन्किरहेछ। अगाडिको पार्टहरू सबै फुटेछ, साइड साइडमा पनि पुरै फुटेछ, स्क्र्याचेस एभ्रिवेयर, ह्यान्डल पनि बाङ्गो छ, सबै बनाउनु पर्छ। अनि आज चाहिँ हामीलाई जेनिसले घुमाउनु लाँदैछ है। कहाँ जाने हो ब्रो? आज चाहिँ हामी यता लामतारमा एउटा ठाउँ छ होइन, मलाई ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन। अब हामी त्यहाँ गएर नै जान्छौँ। त्यो राम्रो ठाउँ छ, अहिले भाइरल भइरहेको छ होइन, त्यही भएर जानु लाग्छ। ल ल है, ल जाउँ जाउँ। हामी अब यो लुगु जाने पुलमा आइपुग्यौँ है। घरकोबाट सिधै अगाडि आयो भने यो पुल भेट्छ। त्यो खानेकुराहरू किन्न लाग्यो? के खाने? हुन्छ हुन्छ, ल सेल्फी रोड। यो चाहिँ लाखुरी जाने बाटो है गाइस, टिकटक बनाइरहेछ है। वो नाइस। उयो ठ्याक्कै यो रुख भएको ठाउँबाट अलिकति अगाडि आएर टर्निङ लिने है। त्यो मान्छेहरू टन्नै आउँछ क्या हो यार, यहाँ टिकटकले भाइरल बनाइदियो जस्तो छ। त्यो भर्याङ भर्याङ भएको ठाउँ हो, मैले नि हेरेको थिएँ यार त्यो भिडियो। धेरै चढ्नुपर्ने रहेछ, धेरै त होइन, ठाडो चढ्नुपर्ने रहेछ है। तिम्रो यो मिरर के भएको ब्रो? तिमीले यो भुइँ हेर्नलाई राखे जस्तो छ। ल है बबाल भ्यू देख्यो, अब घाम पनि लागिरहेछ जस्तै हो। सही भ्यू देख्दो रहेछ नि यार यहाँबाट त। त्यो चाहिँ हाम्रो साथीहरूले प्लटिङ गरेको दोस्त हो। यहाँ घर बनायो भने त रैला हुन्छ नि यार, कस्तो बवाल भ्यू देख्छ। भ्यू हेर्नलाई चाहिँ क्या दामी रहेछ यो ठाउँ चाहिँ, अति बवाल देख्ने क्या। खै अघि धरारा कहाँ देख्यो हामीले? थारै देखिरहेछ नि यहाँ धरारा। हामी अघि आएको बाटो नि बवाल देख्दो रहेछ। माथि पार्क चाहिँ यहीँबाट जाने होला है। यो चाहिँ गणेश पार्क हो अरे है। हामी त्यहाँ तल सोधेको, अघि त्यो प्लटिङ गरेको ठाउँबाट हामी अर्कै बाटो छुटेर माथि आएको। अनि त्यो खासमा जेनिस बोले चाहिँ हामीलाई भर्याङ भर्याङ भएको ठाउँमा लानु लाग रहेछ। अनि जेनिसको पनि फर्स्ट टाइम भएर बाटो थाहा भएन, अनि हामी चाहिँ धेरै माथि आइसकेको रहेछ। त्यो भर्याङ भएको ठाउँ चाहिँ तल रहेछ। मान्छेहरू पनि टन्नै देख्छ। ओ यस्तो बवाल ठाउँ रहेछ। आनन्दले बसिरहेको थियो है, पानी परिदिइरहेको। अब यहाँ जाने ठाउँ छ कि छैन?
सफा पानी रहेछ। यहाँ चाहिँ पानी नै येल्लो कलरको छ यार। अब हामी यहाँबाट फर्किन लाग्यो है। आजको दिन चाहिँ अब कहिले चर्को घाम लाग्ने, कहिले पानी पर्ने, यस्तै भयो। अब त्यो भर्याङ भएको ठाउँमा चाहिँ म बाइक चलाउन सक्ने भएपछि त्यहाँको पछि बनाउँछु भिडियो है। आजको लागि चाहिँ यति नै है। अब नेक्स्ट भिडियोमा भेटौँला है त। बाई बाई।